नमस्कार, स्वागत छ फोकस न्यूजमा। यति बेला डाक्टर गोविन्द केसी सत्याग्रहमा छन्। उनी खास गरी स्वास्थ्य सेवा सुधारको विषयलाई लिएर सत्याग्रहमा बसेका हुन्। 19औं सत्याग्रह जारी राखेका केसी हाल 23 दिनदेखि सत्याग्रहमा छन् र उनको स्वास्थ्य झन बिग्रँदो छ। तर सरकार भने उनको माग सम्बोधन गर्न र उनको जीवन रक्षाका लागि गम्भीर देखिएको छैन। उनले उठाएका माग प्रत्यक्ष जनताको स्वास्थ्यसँग सरकार राख्ने खालको हुँदाहुँदै पनि सरकारले न त उनको मागको सम्बोधनमा कुनै चासो देखाउन सकेको छ, न प्रधानमन्त्रीले नै केसीको जीवन रक्षाका लागि कुनै पहल लिएका छन्। आजको कार्यक्रम डाक्टर केसीको अनसनको इतिहास र उनका मागका विषयमा केन्द्रित हुनेछ। डाक्टर केसीका मुद्दा कुनै राजनीतिक आस्थाका लागि नभएर जनताको हितमा छन्। त्यसैले उनी आम जनताको सर्वसुलभ पहुँचमा स्वास्थ्य सेवा र शिक्षा हुनुपर्छ भन्ने माग राखेर आफूलाई पटक पटक गाल्दै आएका छन्। तर उनको सत्याग्रहलाई सरकार सत्य मान्न तयार छैन। प्रश्न स्वयं उठेका छन्, सरकार र केसीबीच सहमति हुन कसले रोकेको छ? डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दा पनि सरकार किन संवेदनशील बनेको छैन? सरकारले केसीको मुद्दामा गम्भीरता किन देखाउन सकिरहेको छैन? एउटा कुरा के बिर्सन मिल्दैन भने लोकतन्त्रमा सत्याग्रहको ठूलो महत्त्व हुन्छ। ओली सरकारले यस सत्याग्रहलाई अस्वीकारेर आफूहरू लोकतन्त्रको विपक्षमा रहेको प्रमाणित गर्न खोजेको छ। जनताको सत्य आग्रहलाई स्वीकार गर्न सरकारले ढिलो गर्नु हुँदैन। समय छँदै जुनसुकै सरकारले पनि यो मुद्दाको संवेदनशीलता बुझ्न सकेको भए डाक्टर केसीले 1.5 दर्जन अनसन बस्नुपर्ने अवस्था आउने थिएन होला। हेरौं यो रिपोर्ट। वरिष्ठ हाड जोड्ने विशेषज्ञ एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारको माग राख्दै गएको 8 वर्षमा 19 पटक आमरण अनसन बसिसकेका छन्। विक्रमसम्म 2069 यताका 8 वर्षमा डाक्टर केसीले नेपाली कांग्रेस नेतृत्वको सरकार हुँदा 7 पटक, कम्युनिस्ट पार्टीहरूका नेतृत्वको सरकार हुँदा 10 पटक र मन्त्री परिषदका अध्यक्ष ठिलराज रेग्मी नेतृत्वको सरकार हुँदा 2 पटक अनसन बसेका हुन्। मेडिकल शिक्षा सुधारको माग गर्दै निरन्तर सरकारसँग सहमति गरे पनि सहमतिको कागजको मसी सुक्न नपाउँदै माग पूरा नभएको भनी डाक्टर केसी सत्याग्रह सुरु गरिहाल्छन्। हुन त प्रत्येक सरकारले उनीसँग माग सम्बोधन गर्ने भन्दै पटक पटक अनसन तोडाए, तर अनसन तोडिसकेपछि माग सम्बोधनमा कुनै पनि सरकार गम्भीर भएनन्। सर्वसाधारण जनताको अधिकारको वकालत गर्ने जीवन्त संस्थाको रूपमा डाक्टर केसी उभिएका छन्। एक गरी डाक्टर केसीले उठाएका मागको सम्बोधन हुँदै आए पनि अझै केही व्यापारिक र राजनीतिक स्वार्थको दबावका कारण पूरा हुन बाँकी नै छन्। निजी मेडिकल कलेज र अस्पतालका मालिकहरू राजनीतिक शक्ति केन्द्रसँग निकट छन् र दबाव दिन सफल हुँदै आएका छन्। माथिमा प्रतिवेदनले सर्वसाधारण विद्यार्थीको मर्का एकदम राम्रोसँग सम्बोधन गरेको छ। सरकारले जनताका वास्तविक समस्याहरूप्रति सच्चा सरकार देखाउन नसक्नुले पनि केसीले बारम्बार अनसन बसिरहनु पर्ने बाध्यता आएको हो। डाक्टर केसी स्वास्थ्य सेवा सर्वसाधारणको पहुँचमा पुर्याउन सबै सरकार विरुद्ध आन्दोलन गरिसकेका छन्। तर सरकारले केसीसँग सहमति गर्छ, कार्यान्वयनको नामै लिँदैन। फेरि बाध्य भएर केसी अनसनमा बस्छन्। सत्याग्रहका क्रममा कहिले इलाम, कहिले डडेलधुरा, कहिले जुम्ला गई अनसन बसे पनि स्वास्थ्यमा समस्या देखिएपछि डाक्टर केसीलाई कहिले सरकारले ल्याउँछ त कहिले आफै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आई सत्याग्रह निरन्तर गर्छन्। यसरी नै डाक्टर केसी र सरकार बीच लुकामारी चलिरहेको छ। निजी क्षेत्रका मेडिकल कलेजहरूको अनुगमन गरिनुपर्ने, छात्रवृत्तिको व्यवस्था गरिनुपर्ने, दुर्गम क्षेत्रमा मेडिकल कलेज खोलिनुपर्ने, उपत्यकाभित्र निजी मेडिकल कलेजलाई सम्बन्धन दिनु नहुने लगायतका यस्तै माग अघि सारेर केसी आमरण अनसन बस्ने गर्छन्। जुनसुकै सरकार आए पनि डाक्टर केसीका मागको स्थायी सम्बोधन हुन नसक्दा समस्या बल्झेको बल्झै छ। सरकारले कि त डाक्टर केसीका माग सम्बोधन गर्न नसकिने भनेर केसीलाई मर्न दिनु पर्यो, होइन सम्बोधन गर्न सकिने छन् भने तत्काल कार्यान्वयन हुन सक्ने गरी वार्ता र संवादका माध्यमबाट समाधान गर्नु पर्यो। हाल डाक्टर केसी 19औं पटकको अनसनमा बसिरहेका छन्। उनको स्वास्थ्य स्थिति पनि बिग्रिँदै गइरहेको छ। तर सरकार भने उनका माग सुन्यो नसुन्यो गरेर
बसिरहेको छ। डाक्टर केसीको बिग्रदो स्वास्थ्य स्थितिप्रति पनि सरकार गम्भीर नभएको भन्दै सरकार विरुद्ध प्रदर्शन हुँदै आइरहेको छ। यस्तो छ केसीले थालेको अनसनको समयावधि र नेतृत्व। पहिलो पटक 2069 असार 21 देखि 24 गतेसम्म प्रधानमन्त्री बाबुराम भट्टराई, स्वास्थ्य मन्त्री राजेन्द्र महतो, शिक्षा मन्त्री दीनानाथ शर्मा। दोस्रो पटक 2069 साउन 27 देखि भदौ 1 गतेसम्म प्रधानमन्त्री बाबुराम भट्टराई, स्वास्थ्य मन्त्री राजेन्द्र महतो, शिक्षा मन्त्री दीनानाथ शर्मा। तेस्रो पटक 2070 पुस 27 देखि माघ 10 गतेसम्म मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी, स्वास्थ्य मन्त्री विद्याधर मल्लिक, शिक्षा मन्त्री माधव प्रसाद पौडेल। चौथो पटक 2070 माघ 25 देखि फागुन 3 गतेसम्म मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी, स्वास्थ्य मन्त्री विद्याधर मल्लिक, शिक्षा मन्त्री माधव प्रसाद पौडेल। पाँचौं पटक 2071 चैत 8 गतेदेखि 19 गतेसम्म प्रधानमन्त्री सुशील कोइराला, स्वास्थ्य मन्त्री खगराज अधिकारी, शिक्षा मन्त्री चित्रलेखा यादव। छैटौं पटक 2072 भदौ 7 देखि भदौ 19 गतेसम्म प्रधानमन्त्री सुशील कोइराला, स्वास्थ्य मन्त्री खगराज अधिकारी, शिक्षा मन्त्री चित्रलेखा यादव। सातौं पटक 2072 असोज 2 देखि 12 गतेसम्म प्रधानमन्त्री सुशील कोइराला, स्वास्थ्य मन्त्री खगराज अधिकारी, शिक्षा मन्त्री चित्रलेखा यादव। आठौं पटक 2073 असार 26 देखि साउन 10 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री रामजनम चौधरी, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। नवौं पटक 2073 असोज 10 गतेदेखि 22 गतेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल, स्वास्थ्य मन्त्री गगन थापा, शिक्षा मन्त्री धनीराम पौडेल। 10औं पटक 2073 कार्तिक 28 देखि मङ्सिर 19 गतेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल, स्वास्थ्य मन्त्री गगन थापा, शिक्षा मन्त्री धनीराम पौडेल। 11औं पटक 2073 साउन 9 देखि 32 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ। 12औं पटक 2073 असोज 9 देखि 11 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ। 13औं पटक 2074 असोज 19 देखि कार्तिक 1 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ। 14औं पटक 2074 पौष 24 देखि 30 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ। 15औं पटक 2075 असार 16 देखि साउन 10 सम्म प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री उपेन्द्र यादव, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। 16औं पटक 2075 पुस 25 गतेदेखि माघ 18 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री उपेन्द्र यादव, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। 16औं पटक इलाममा अनसन बस्दा डाक्टर केसीले सरकारले आफूसँग गरेका पूर्व प्रतिबद्धताहरू पूरा गर्नुपर्ने र मेडिकल शिक्षामा भएको चरम लापरवाही र मनोमानी रोक्नु पर्ने सहित माथिमा आएको प्रतिवेदन लागू गर्नुपर्ने सहितका मागहरू राखेका थिए। जनतामुखी र विद्यार्थीमुखी मुद्दाहरू चाहिँ हटाएर मुखी चाहिँ खरे मुद्दाहरू राखेर चाहिँ जुन समितिबाट पनि पारित गरेको छ, हामीसँग सम्झौता भएअनुसार जनतामुखी र विद्यार्थीमुखी मुद्दाहरू फेरि थपेर मान्यज्यूहरूले चाहिँ जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याउनलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु र म अनुरोध पनि गर्न चाहन्छु। 17औं पटक 2076 कार्तिक 17 गते डडेलधुरा प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री उपेन्द्र यादव, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। 18औं पटक 2077 असार 16 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। 2077 भाद्र 29 गतेदेखि जारी प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। डाक्टर केसीले राखेका माग पूरा गर्न सरकार आफैले तदारुकता देखाउनु पर्थ्यो।
किनभने सत्तारूढ दल नेकपाको चुनावी घोषणा पत्र वा विभिन्न दस्तावेजमा लिखित प्रावधानलाई डाक्टर केसीका मागले उल्लङ्घन गर्दैनन्। डाक्टर केसीका माग त सत्तासीन दलको नीतिलाई नै थप बल पुर्याउने खालका छन्। अर्को कुरा, डाक्टर केसीले विगतमा सरकारसँग भएकै सम्झौता कार्यान्वयन गर्न भनिरहेका छन्। प्रश्न उठ्छ कि हाम्रो सरकार सत्याग्रहीसँग आफैले गरेका सम्झौता पुरा गर्नसम्मको पनि हिम्मत गर्न सक्दैन? त्यसो त सत्तामा बस्नेबाट केसीमाथि पटक पटक धोका हुँदै आएको छ। यही लगायत केसीको माग पुरा गर्न सरकार किन उदासीन भएको छ भन्ने विषय लिएर आउनेछौँ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। हाम्रो समाजमा बलेको आगोमा घिउ थप्नेको कमी छैन। समस्या समाधानका लागि मध्यस्थता गर्नुको साटो धेरैले बलेकै आगो ताप्न ठिक ठानिरहेका छन्। राजनीतिक दलहरू सत्तामा भएका बेला उनको मागलाई सम्बोधन गर्न नखोज्ने र सत्ता बाहिर हुँदा उनको मागको पक्षमा उभिने गरेको बडो अनौठो प्रवृत्ति सतहमा देखिएको छ। जबकि सत्ताधारी पार्टी र विपक्षी दुवै इमान्दार भएर उनको जीवन रक्षाका लागि र उनले उठाएका मागको सम्बोधनमा लाग्नुपर्ने हो। नागरिक समाजको एउटा हिस्साले सरकारलाई केसीका माग सुन्न दबाब दिइरहेको छ। तर यस मामिलामा सरकारले न त जनता या नागरिक समाजसँग सिधा संवाद गर्न खोज्छ न त डाक्टर केसीसँग नै। त्यसैले त सत्याग्रहमा बसेको 23 दिन पुगिसक्दा पनि सरकार कानमा तेल हालेर बसेको छ भने डाक्टर केसीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गइरहेको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै आएका डाक्टर गोविन्द केसीले पछिल्लो पटक भदौ 29 गते कर्णाली प्रदेशको जुम्लामा अनसन सुरु गरे। उनले 6 बुँदे माग राखेर 29 गते सोमबार दिउँसो 2 बजेदेखि अनसन सुरु गरेका थिए। उनको 19औं अनसनको आज 23औं दिन पुगेको छ। तर सरकारले भने उनको मागलाई बेवास्ता गर्दै आएको छ। उनी अनसन बसेको 7औं दिन असोज 4 गते प्रहरले बलपूर्वक अस्पताल पुर्याएको थियो। राति करिब 11 बजेतिर प्रहरले डाक्टर केसीलाई जुम्लाको रानीचौक स्थित बाबिरा मस्टो मन्दिर परिसरबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेको थियो। स्वास्थ्य स्थिति बिग्रिँदै गए पनि आफूलाई अपहरणको शैलीमा अस्पताल लगिएको भन्दै डाक्टर केसीले कुनै पनि उपचार त्यहाँ लिएका थिएनन्। असोज 5 गते डाक्टर गोविन्द केसी काठमाडौँतर्फ हिँडे। नेपालगञ्जसम्म एम्बुलेन्समा आएका केसी 5 गते साँझ काठमाडौँ आउने विमान नभएका कारण नेपालगञ्जमै रोकिए। डाक्टर केसी 6 गते बिहान 11 बजेको उडानमा काठमाडौँ आइपुगे। जुम्लामा अनसन बसेको 8औं दिन 5 गते केसीले अब काठमाडौँ पुगेर नै सत्याग्रह जारी राख्ने बताउँदै जुम्ला छाडेका थिए। 2 वर्ष अघि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसन बसेका बेला केसीलाई काठमाडौँतर्फ लैजान आएको सरकारी टोलीले अस्पतालमा तोडफोड गरेको थियो। असोज 6 गते प्रहरले डाक्टर गोविन्द केसीलाई त्रिभुवन विमानस्थलबाट जबरजस्ती ट्रमा सेन्टरमा लग्यो। नेपालगञ्जबाट बुद्ध एयरमा काठमाडौँ आएका उनलाई प्रहरीले विमानस्थलबाटै जबरजस्ती ट्रमा सेन्टर लगेको थियो। डाक्टर केसी भने त्रिवी शिक्षण अस्पताल जान चाहेका थिए। प्रहरीको गुण्डागर्दी हो यो प्रहरीको गुण्डागर्दी हो वहाँ ठाउँमा कोरोना तिमीले भन्नु पर्दैन तिमीले भन्नु पर्दैन तिमीले भन्नु पर्दैन म चिठीमा छु डाक्टर हैन मलाई थाहा छैन के छ भन्ने कुरा असोज 6 गते दिउँसो प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएर ट्रमा सेन्टर पुर्याएका डाक्टर गोविन्द केसी सोही दिन साँझ 6:15 जाँदा अस्पतालबाट सो इच्छाले निस्किएर महाराजगञ्ज स्थित शिक्षण अस्पतालको आकस्मिक कक्षमा पुगेर भर्ना भए। डाक्टर केसीले त्यहाँ कुनै पनि प्रकारको परीक्षण तथा उपचार गर्न मानेका थिएनन्। अस्पतालबाट निस्किए लगत्तै उनी केही सहयोगीका साथ ट्याक्सी चढेर शिक्षण अस्पताल महाराजगञ्ज गएका थिए। त्यसपछि भने उनी आजसम्म शिक्षण अस्पतालबाट नै आफ्नो अनसनलाई निरन्तरता दिइरहेका छन्। यस्ता घटनाक्रम पार गरेका डाक्टर गोविन्द केसीको स्वास्थ्य दिन प्रतिदिन जटिल बन्दै गएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा
अनसनरत केसी हाल बोल्न सक्ने अवस्थामा छैनन्। कोभिड-19 को संक्रमण र उनको जटिल स्वास्थ्य अवस्थाका कारण केसीलाई भेट्न बन्देज लगाइएको छ। एकातिर केसीको स्वास्थ्य बिग्रिँदै जानु र अर्कोतिर माग सुनवाईमा सरकार उदासीन देखिनु उचित नभएको भन्दै सरकारको सर्वत्र आलोचना भइरहेको छ। यता सरकारले भने वार्तामा आउनुपर्ने दाबी गरेको छ। डाक्टर केसी पहिलेदेखि नै वार्ताको लागि तयार भए पनि सरकारले भने डाक्टर केसी नै तयार नभएको र सरकार मात्रै वार्ताको लागि तयार भएको जस्तो जवाफ दिने गरेको छ। उहाँ अनसन बस्नुभएको छ। उहाँका अब नयाँ माग होइन, पुरानै माग हुन् होइन। हजुर, सरकारका तर्फबाट पटक पटक सहमति पनि गरिएको छ। अब त्यो कार्यान्वयनको चरणमा अगाडि बढ्ने उहाँका माग कतिपय जायज माग जनताको पक्षमा भएका मागलाई सम्बोधन गरेर अगाडि बढ्छ। तर त्यो माग सम्बोधन सबै अनसन बसेर मात्र होइन, सरकारसँग वार्तामा आउनु पर्यो उहाँ पहिला त। डाक्टर केसीको मुटुको धड्कन बढ्नुका साथै रगतमा सुगरको मात्रा घट्दै गएको छ। रगतमा व्हाइट ब्लड सेलको मात्रा घट्दै गएकाले केसीलाई कोरोना संक्रमणको पनि उच्च जोखिम देखिएको छ। यद्यपि शनिबार गरिएको परीक्षणमा भने उनको रिपोर्ट नेगेटिभ आएको थियो। उनको स्वास्थ्य अवस्था गम्भीर भए पनि केसीले साधारण सलाइन बाहेकको उपचार लिन मानेका छैनन्। डाक्टर केसीका 19औं अनसनका मागहरू। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन गरियोस्। गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर पठन पाठन सुरु गरियोस्। प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस्। मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त गरियोस्। कोभिड तथा अन्य रोगका सबै बिरामीहरूका लागि समेत उचित उपचारको व्यवस्था गरियोस्। हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। त्रिविश चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्तिहरू सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्। विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गरियोस्। बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस्। राज्य लक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिद काण्ड, वाइडबडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कानुन बमोजिम छानबिन र कारबाही गरियोस्। बालुवाटार जग्गा काण्डमा आपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारबाही चलाइयोस्। डाक्टर केसीले राखेका जायज मागको सरकारले सम्बोधन गर्नै पर्छ, न कि वार्ता र संवादको ढोका बन्द गरेर एक वृद्ध डाक्टरलाई मर्न बाध्य नबनाइयोस्। त्यसैका लागि पनि दिनदिनै डाक्टर केसीका समर्थकहरूले सडक आन्दोलन चर्काइरहेका छन्। केसी त्रिवी शिक्षण अस्पतालमा छटपटाइरहँदा पनि सरकार भने अहिलेसम्म तैचुप र मैचुपको अवस्थामा लागेको छ। 19 पटकसम्म अनसन बस्नुपर्ने बाध्यात्मक अवस्था आउँदा पनि सरकार किन लाचार बनेको भनी आम जनताले प्रश्न गर्न थालिसकेका छन्। र आज डाक्टर गोविन्द केसीको 19औं अनसनको 22 दिन भइसक्दा पनि नेपाल सरकारले एटलिस्ट वार्ता टोली गठन गरेर जुन एउटा सम्झौता गर्नुपर्ने हो त्यो पहिला भएका सम्झौताहरू अक्षरश पालना नगरेकोले उहाँ 19औं अनसन बस्न परेको र आजसम्म पनि कुनै पनि माग पुरा गर्नलाई एउटा पहल कदमी पनि सुरु गर्न नसकेको कारणले हामीले यो सरकारलाई एउटा झकझकाउने उद्देश्यका साथ आज हामी सबैजना आवासीय चिकित्सकहरू रोडमा आउन विरोध स्वरूप र सरकारलाई झकझकाउनलाई रोडमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। यस्ता सरकारले डाक्टर केसीसँग वार्ता र संवादका लागि कुनै पहल नगरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू शिक्षण अस्पताल पुगी डाक्टर केसीको जीवन रक्षाको माग गरिरहेका छन्। त्यसरी नै नेपाल चिकित्सक सङ्घ, नेपाल बार एसोसिएसन, जनता समाजवादी पार्टी नेपाल, साझा पार्टी लगायत विभिन्न सङ्घ सङ्गठनहरूले निरन्तर रूपमा सरकारलाई डाक्टर केसीको जीवन रक्षाका लागि माग गरिरहेका छन्। त्यति मात्रै होइन, सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले समेत केसीको जीवन रक्षाको माग सरकारसँग गरेका छन्। यसले पनि के स्पष्ट हुन्छ भने डाक्टर केसीले उठाएका जायज मागहरूको सम्बोधन हुनैपर्छ र सरकार यसका लागि दत्तचित्त भएर अघि बढ्नै पर्छ अनि केसीका मागलाई सम्बोधन गर्ने गरी वार्ता टोलीको माध्यमबाट या सिधै केसी या उनका प्रतिनिधिसँग वार्ता गरी
केसीले जारी राखेको आमरण अनसन फेरि गर्नु नपर्ने गरी समाधान गर्नु जरुरी छ। यसतर्फ दुवै पक्ष लाग्नै पर्छ। नागरिकको स्वास्थ्य उपचारसँग प्रत्यक्ष सरोकार राख्ने डाक्टर केसीका माग सम्बोधन गर्न हिम्मत गर्यो भने सरकारसँग झिनो भए पनि नैतिकता रहेछ भन्ने स्पष्ट हुन्छ। अन्यथा डाक्टर केसीको सत्याग्रहले जसलाई छुँदैन ऊ सत्य सुन्न नचाहने दम्भी वा मूर्ख हो भन्न अप्ठ्यारो मान्नु पर्दैन। डाक्टर केसीका माग असान्दर्भिक वा मुलुकलाई हानि गर्ने खालका छन् अथवा सरकारको समाजवाद तर्फको यात्रामा अवरोध गर्ने खालका छन् भने त्यसबारे सरकारले नागरिकलाई स्पष्ट जानकारी गराउन सक्नुपर्छ। यो किन जरुरी छ भने डाक्टर केसी अब एकजना व्यक्ति मात्र होइनन्, संस्था भइसकेका छन् जसमाथि नेपाली समाजको ठूलो भरोसा छ। सरकारले डाक्टर केसीको जीवन, उनको सत्याग्रह प्रतिको निष्ठा मुलुकका लागि आवश्यक छ भन्ने बुझ्नुपर्छ। डाक्टर केसीसँग अविलम्ब वार्ता गरी उनको सत्याग्रहलाई सम्बोधन गरेन भने त्यो मुलुक र स्वयं सरकारका लागि ठूलो दुर्घटनाको पर्खाइ हुने निश्चित छ। हवस् त आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।